नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले यहाँहरूलाई नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न गतिविधिहरूको साथमा मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। साथै सरकारवाला पक्षका केही विचारहरू र जनताका आवाजहरू पनि हामीले यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको चित्रपटमा पनि हामीले यिनै विविध विषयवस्तुमा रहेर चर्चा गर्नेछौँ। न्यूज स्टोरीज। यो साता हलहरूमा एकमात्र नेपाली चलचित्र प्रदर्शनमा आएको छ। शुक्रबारबाट चलचित्र सालिकसको भेनाकोले आफ्नो एकल प्रदर्शनी थालेको हो। कमेडी जनरामा निर्माण भएको सालिकसको भेनाको चलचित्रलाई भद्र भुजेलले निर्देशन गरेका हुन्। प्रसाद श्रेष्ठको प्रस्तुतिमा तयार भएको यो चलचित्रमा रामप्रसाद श्रेष्ठ, सुशील गोपाल न्याचो, काजीमान श्रेष्ठ, कमला भट्टराई, मुक्ति अधिकारीको लगानी रहेको छ। चलचित्रमा विल्सन विक्रम राई, बुद्धि तामाङ, रजनी गुरुङ, मरिस्का पोखरेल, सुषमा कार्के, जयनन्द लामा, कविता आले, वीरेन श्रेष्ठ, पुष्प आचार्य लगायत कलाकारहरूले अभिनय गरेका छन्। मुभिङ पिक्चर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र सालिकसको भेनाकोमा दीर्घ गुरुङको छायाङ्कन, पुष्प आचार्यको लेखन र बनिस शाहको सम्पादन रहेको छ। चलचित्र छक्का पन्जा तीनको अर्को गीत सार्वजनिक भएको छ। अर्जुन पोखरेल र दीपक राजगिरीले संयुक्त रूपमा लेखेको पछि उमेर ढल्किन्छ बोलको गीतमा पोखरेलको सङ्गीत रहेको छ भने निशान भट्टराई र एन्जिला रेग्मीले स्वर दिएका छन्। कविराज गहतराजको कोरियोग्राफी रहेको भिडियोमा दीपक राजगिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल र बुद्धि तामाङ प्रस्तुत भएका छन्। गीतलाई पुरुषोत्तम प्रधानले छायाङ्कन गरेका हुन्। दीपाश्री निरौला निर्देशित चलचित्र छक्का पन्जा तीन दशैंको छेकोमा प्रदर्शनमा आउँदैछ। चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने नेपाली चलचित्र क्षेत्र सम्बन्धित एकमात्र कार्यक्रम हो। यो कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न चर्चा गर्दै आइरहेका छौँ। अब पालो रहेको छ भोइस अफ दि विकको। आजको भोइस अफ दि विकमा हामीले एउटा प्रसङ्ग उठाएका छौँ जुन प्रसङ्ग यति बेला नेपाली चलचित्र जगतमा निकै तरङ्गित भएको छ। हालै मात्र चलचित्र कथा काठमाडौँको ट्रेलर रिलिज भएको थियो। यो ट्रेलर रिलिज भएपछि यो चलचित्र क्षेत्र निकै तरङ्गित बन्यो, किनकि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले चलचित्र विकास बोर्डलाई पत्राचार गर्दै अश्लील प्रोमो भएको भन्दै उक्त प्रोमो हटाउनको लागि निर्देशन दिएको पत्र मिडियामा छ्यापछ्याप्ती भेटिन थाल्यो र त्यहाँ लेखिएको जुन युआरएल लिङ्क थियो प्रोमोको, त्यो भने अर्कै थियो, अरू कसैले मिक्स गरेर राखिदिएको थियो र साँच्चिकै जुन ट्रेलर आएको थियो त्यो ट्रेलर भने थिएन। र यो कुरा अहिले चलचित्र क्षेत्रमा निकै तरङ्गित बनेको छ। निर्माण युनिटले अथवा निर्देशक सङ्गीता श्रेष्ठले आफ्नो चलचित्रको ट्रेलरलाई अश्लील भनी लेखिएकोमा आपत्ति पनि जनाएकी छन्। यसै प्रसङ्गलाई कोट्याउँदै हामीले आजको भोइस अफ दि विकमा चलचित्र हेर्न हलमा पुगेका केही दर्शकसँग सोधेका थियौँ कि नेपालमा यस्ता खाले बोल्ड दृश्य भएका चलचित्रहरू स्वीकार्न सकिन्छ होला कि सकिँदैन होला। आजको भोइस अफ दि विकमा हाम्रो देश नेपाल चाहिँ अलिकति ट्रेडिसनल्ली छुट्टै भइरहेको हुनाले यस्तो कुरा नपस्ला। अब तर यो हुँदै हुँदैन, यस्तो गर्नै हुँदैन भने चाहिँ मलाई लाग्दैन फेरि, किनकि यसले गर्दाखेरि अब हामी सबैलाई थाहा भएको कुरा हो यति क्राइमहरू भइरहेछ दिनानुदिन, होइन, 3 वर्षको 5 वर्षको बच्चाहरू बलात्कार हुन्छ किन भन्दा एजुकेसनको कमी छ। हामी के भन्छौँ भन्दाखेरि त्यो एउटा के देख्यो भने ओहो यो त एकदमै नराम्रो भयो यहाँ त्यहाँ त, हामी नेगेटिभ वेमा बढी गइरहेछौँ क्या। त्यही भएर यसको म भन्छु यो हुनै हुँदैन चाहिँ म भन्दिनँ। अब सुहाउँदो जुनसुकै कुरालाई प्रस्तुत गर्दाखेरि त्यसले पोजिटिभ रेस्पोन्स दियो भने एउटा कुनै कुरा सिक्न सकिन्छ। त्यही भएर म चाहिँ यसलाई पोजिटिभ वेमा नै लिन्छु। मेरो एउटा पर्सनल चाहिँ द कन्टेन्ट म्याटर्स के त्यो मुभीको, होइन, द कन्टेन्ट इज एभ्रिथिङ। आई मिन देयर आर बिट्स एन्ड पिसेस अफ त्यस्तो खालको स्टफहरू, देन इट रियली डजन्ट रियली म्याटर के। अब कति मुभीहरू त्यस्तो खालको छन्, कति सिरिजहरू त्यस्तो खालको छ इङ्ग्लिस पनि बाहिर अरू कन्ट्रिजहरूको पनि, जहाँ देयर आर स्निपेट्स अफ सच सिन्स अर सच ल्याङ्ग्वेजहरू, होइन, तर त्यस्तै मुभीहरू पनि इफ द कन्टेन्ट इज भेरी गुड, होइन, अब त्यस्तो गरेर हुन्छ नि सेन्सर गरेर
त्यो देखाउँदा नि हुन्छ होइन अब सेन्सर बोर्डहरू छ केही छ भने होइन त्यो त्यसले पनि केही एक्सन्स लिँदा हुन्छ होइन अब सेन्सर गर्नुपर्छ इफ सबैजनालाई एज ग्रुपलाई देखाउने हो भने इफ सर्टन एज ग्रुप मात्र हेर्न पाउँछ भने त आई डोन्ट थिङ्क द्याट्स अ प्रब्लम इफ एज ऊ के अरे लिगल भइसकेको छ भन्ने चाहिँ होइन सो द्याट्स इट रिलिज नगर्ने त भन्दैन होइन जस्तै अन्डर 18-16 को हुन्छ नि त्यस्तो चाहिँ नहेर्ने अब हलिउडहरू चाहिँ यस्तो यस्तो कमन हुन्छ होइन हजुर नेपालमा नि अब बिस्तारै बिस्तारै त्यस्तै कमन भएकै राम्रो तर एजभन्दा मुनिकोले यस्तो यस्तो नहेर्ने भन्ने भन्छ चाहिँ असुविधा त छैन हामीलाई तर त्यो अन्डर एजलाई चाहिँ हेर्नु नदिनु त्यति भन्छु म त्यस्तो त्यो हटाउनु पर्ने त त्यस्तो साह्रो त केही देख्दैन किन हामी इङ्ग्लिस हलिउड बलिउड सबैमा त्यस्तो सिनहरू अलिअलि हुन्छ त्यस्तो हेरिरहेकै छ अनि नेपालीमा पनि अलिअलि आउँदा त केही पनि छैन त्यस्तो जस्ट त्यो अन्डर एजलाई चाहिँ हेर्नु नदिनु होला जब त्यो हामी त्यो घटनाहरू देख्छ अलिक सचेत हुन्छ हामी त्यो देख्दाखेरि दर्शकबिन नेपालमा हप्तै पछि दुईवटा तिनवटा चारवटा चलचित्र रिलिज हुनु यति बेला सामान्य भइसकेको छ यसै क्रममा आगामी दिनमा पनि निकै त्यस्ता चलचित्रहरू सेड्युलमा रहेका छन् जो रिलिजको क्रममा रहेका छन् हामीले अबको क्रममा केही त्यस्ता चलचित्रहरूको बारेमा जानकारी दिन तथा मनोरञ्जन दिन गइरहेका छौँ स्पेशल रिपोर्ट प्रदर्शन मिति नजिकै जाँदा रेनेसा बान्तवा राई निर्देशित चलचित्र इन्टु मिन्टु लन्डनमाको चर्चा व्यापक छ चलचित्रको गीत संगीत र ट्रेलरका कारण यो चलचित्रमाथि दर्शकले ठूलै आशा गरेका छन् असोज 5 गतेबाट प्रदर्शन थाल्ने यस चलचित्रमा अभिनेत्री साम्रागी राज्यलक्ष्मी शाह र अभिनेता धीरज मगरलाई मुख्य भूमिकामा देख्न सकिन्छ चलचित्रमा दुवैले पहिलो पटक एकसाथ पर्दा साटेका हुन् धीरजको यो डेब्यू चलचित्र हो चलचित्र इन्टु मिन्टु लन्डनमालाई लिएर अभिनेत्री साम्रागीको उत्साह बढेको छ यस चलचित्र मार्फत आफूले खोजेको जस्तै चरित्र निर्वाह गर्न पाएकोमा उनी दङ्ग छिन् बेलायतमा बस्ने एक साधारण युवक र बेलायती राजदूतको छोरी बीचको प्रेम कहानीले नै चलचित्रको मुख्य कथा बुनिएको अभिनेत्री साम्रागीले बताएकी छिन् उनका अनुसार चलचित्रको कथा यति मार्मिक छ जसलाई सबैले अनुभूत गर्न सक्छन् रोमान्टिक लभ स्टोरी जनराको यस चलचित्रमा साम्रागी र धीरजसँगै शाहरुख ताम्राकार दिलभूषण पाठक विजय लामा रुबी राणा लगायत कलाकारहरूको अभिनय रहेको छ इन्टु मिन्टु लन्डनमालाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका हुन् आयकर फिल्म्सको ब्यानरमा निर्मित चलचित्रका सह निर्माताहरूमा सुलेखा राई वसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन् असोज 5 गतिबाट नेपालमा प्रदर्शन हुने चलचित्र हो बाँध मायाले शबीर श्रेष्ठ निर्देशित चलचित्रमा आर्यन अधिकारी र सृष्टि श्रेष्ठ मुख्य भूमिकामा प्रस्तुत भएका छन् स्टोरी त राम्रो लाग्यो नै मैले एकचोटि फर्स्ट त्यो स्क्रिप्ट पढ्दाखेरि वान फ्लोमै मैले एकैचोटि सकाएको थिएँ मलाई एकदम रमाइलो लागेको थियो पढ्दा पनि तर मेन चाहिँ आई थिङ्क मैले जब शबीरदालाई भेटेको थिएँ यो फिल्मको लागि अनि मलाई उहाँको त्यो एउटा जेन्युइन एउटा प्यासन अनि दाइले पनि आफूले केही नयाँ गर्न चाहन्छु भन्नुभएको थियो सो त्यो दाइको त्यो अनेस्ट एउटा अप्रोच अनि दाइको सिन्सियरिटी कामप्रतिको देखेर त्यसले पनि मलाई अट्र्याक्ट गरेको टिम पनि राम्रो भएर पनि माधव आयले चाहिँ मैले एक्चुली अडियन्ससँग बसेर मैले हेरिसकेको छु सिडनीमा अनि त्यसपछि सान फ्रान्सिस्कोमा हाम्रो प्रिमियर भएको थियो त्यसमा म गएको थिएँ सो त्यहाँ बसेर त्यहाँको अडियन्सहरूसँग मैले बसेर हेरिसकेको छु सिनेमा र सिनेमाको रेस्पोन्स पनि एकदमै राम्रो आएको छ अनि सबैले मन पराउनु भएको छ त्यो हुँदाखेरि पनि अहिले चाहिँ डर भन्दा पनि कस्तो होला भन्दा पनि राम्रो हुन्छ भन्नेमा चाहिँ एकदमै विश्वास छु कार्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र बाँध मायाले मार्मिक कथामा आधारित छ दुई प्रेमी बीचको प्रेम कथामा आधारित चलचित्र मन छुने किसिमको बनेको बताउँछन् निर्देशक शबीर एउटा सिम्पल लभ स्टोरी हो न कुनै ठुलो सपना छ न कुनै ठुलो इच्छा आकाङ्क्षा छ चलचित्रमा दुईजना नर्मल क्यारेक्टरहरू बिचको प्रेम कथा हो भन्दा चलचित्रको सार्वजनिक गीत सङ्गीत र ट्रेलरले दर्शकमाझ राम्रो चर्चा बटुलिरहेको छ बाँध मायालेको अस्ट्रेलिया र अमेरिकाको प्रदर्शनबाट पनि
सुखद प्रतिक्रिया मिलेको थियो। यसै कारण पनि चलचित्र सफल हुनेमा निर्माण पक्ष विश्वस्त छ। निर्देशक शबीर चलचित्र बाँध मायाले दर्शकलाई बाँध्ने कुरामा विश्वस्त छन्। चलचित्र बाँध मायाले अस्ट्रेलिया अमेरिकामा सो भइसकेका कारणले त्यहाँबाट जुन किसिमको प्रतिक्रियाहरू आएको छ दर्शकहरूबाट, एउटा उत्कृष्ट चलचित्र बनेको छ, एउटा मनछुने चलचित्र बनेको छ भनेर जुन किसिमको प्रतिक्रियाहरू, जुन किसिमको मेलहरू, मेसेजहरू आइरहेको छ, त्यो हिसाबले म एकदम ढुक्क छु चलचित्र बाँध मायाले दर्शकलाई बाँध्नेछ भनेर। बाँध मायालेमा आर्यन र सृष्टिसँगै राजाराम पौडेल, रविन्द्र प्रताप सेन, विशाल चामलिङ र नवनायक किशोर खड्काले पनि अभिनय गरेका छन्। म्याक्सिमम् फिल्महरू त हिटै छन् होइन, एकदमै उहाँ एउटा नम्बर वान डाइरेक्टर हुनुहुन्छ होइन, मलाई एकदमै मनपर्ने डाइरेक्टर पनि हो उहाँ। अनि उहाँले जब अप्रोच गर्नुभयो, उहाँले अप्रोच गर्दाखेरि नै मैले के भने म रेडी भइसकेको थिएँ, तर उहाँको फिल्म कहिले नराम्रो हुँदैन भन्ने चाहिँ मलाई थाहा थियो क्या, म कन्फिडेन्स थिएँ। अनि जब उहाँले मलाई त्यो स्क्रिप्ट दिइसकेपछि मलाई उहाँले भन्नुभयो यो क्यारेक्टर छ तिमी गर्न सक्छौ कि सक्दैन भनेपछि, सर म ट्राई गर्छु नि मैले भनेपछि, अनि सरले चाहिँ मलाई त्यही अनुसारले इन्करेज गर्दै चाहिँ लानुभयो प्रोजेक्टमा। रामहरि धिताल र बिबिसीका श्रेष्ठको संयुक्त निर्माण रहेको चलचित्रमा महेन्द्र अधिकारी र केदार धिताल सहनिर्माताका रूपमा रहेका छन्। चलचित्रलाई बाबु श्रेष्ठले खिचेका हुन् भने द्वन्द निर्देशन रोशन श्रेष्ठको रहेको छ। चलचित्रको गीतमा अर्जुन पोखरेलको संगीत सुन्न सकिन्छ। असोज 12 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको चलचित्र हो कथा काठमाडौँ। सञ्चारकर्मी संगीता श्रेष्ठको कथा र निर्देशन रहेको चलचित्रमा प्रियङ्का कार्की, प्रमोद अग्रहरी, आयुष्मान देशराज जोशी, संजोग कोइराला, सन्ध्या केसी र प्रेक्षा अधिकारीले मुख्य भूमिकामा अभिनय गरेका छन्। सार्वजनिक भएको गीत र ट्रेलरले चलचित्र कथा काठमाडौँको हाइप बढाएको छ। चलचित्रले काठमाडौँमा रहेका विभिन्न पात्र र उनीहरूको फरक कथा पेश गर्छ। नायिका प्रियङ्का कार्केले यस चलचित्रमा आफ्नो चरित्र चुनौतीले भरिपूर्ण रहेको बताएकी छिन्। यस्ता अरू केही क्लिप्सहरू छ जुन हामीले पिक्चराइज गरेका छौँ, अगेन प्रमोदजी र प्रियङ्काको बिचमा नै त्यो चिजहरूलाई आज हामीले यहाँ उतारेको छैनौँ, तर त्यो चिजहरूले सायद तपाईँलाई चाहिँ सक पनि पार्न सक्छ होला मुभीभित्र, तर त्यो चिजहरू पनि काठमाडौँकै कथा भएको कारणले गर्दाखेरि हामीले राखेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कथा काठमाडौँ यस चलचित्रले महिला हिंसा, लागु औषध दुर्वेशनी, जबरजस्तीकरणी लगायतका कुराहरूबारे बोलेको उनको भनाइ छ। यस्तै कथा काठमाडौँको प्रोमो अश्लील भएको भन्दै हालै मात्र चलचित्र विकास बोर्डले युट्युबबाट प्रोमो हटाउन निर्देशन दिएको छ। युट्युबमा अश्लील दृश्य सहितको प्रोमो प्रदर्शन भइरहेको भन्दै तत्काल हटाउन बोर्डले पत्रचार मार्फत निर्देशन दिएको हो। चलचित्रको कथा अनुसार नै दृश्य खिचिएको भन्दै चलचित्र कथा काठमाडौँ आपत्ति जनाउनु पर्ने किसिमको नरहेको उनले बताइन्। विकास बोर्डले पत्रमा उल्लेख गरेको युट्युब लिङ्क निर्माण युनिटको अफिसियल युट्युब च्यानल नभएको पनि उनको दावी छ। पहिलो गीत सार्वजनिक भएदेखि नै मिश्रित प्रतिक्रिया पाएको निर्माण युनिटले चलचित्रको कन्टेन्ट यौन नभएको उल्लेख गर्दै आएको छ। अष्टमर्जनको द्वन्द रहेको चलचित्रको गीतहरूमा मोहित मुनाल, कमल खत्री, प्रदीप बास्तोला र सूरज विक्रम थापाले संगीत भरेका छन्। विजय राईको निर्माण रहेको चलचित्रमा लुजा सिंहको छायाङ्कन र मित्र गुरुङको सम्पादन रहेको छ। चलचित्र अनुराग असोज 12 गतेबाट प्रदर्शनमा आउँदैछ। एरिका फिल्म्सको ब्यानरमा बनेको चलचित्रलाई सत्यराज चौलागाईले निर्देशन गरेका हुन्। अनुरागलाई सञ्चारकर्मी ऋषि धमलाले निर्माण गरेका हुन्। यसै चलचित्रबाट उनले चलचित्र निर्माणमा हात हालेका छन्। पत्रकारिताको सुरुवाती चरणबाटै आफूले चलचित्रका समाचार सम्प्रेषण गर्ने गरेको बताउँछन् सञ्चारकर्मी धमला। त्यही समयबाट नै उनी यस क्षेत्रप्रति आकर्षित भएको उनको भनाइ छ। चलचित्र अनुरागले दर्शकको मन जित्नेमा पनि उनी विश्वस्त छन्। पत्रकारले बनाएको फिल्मले सन्देश दियोस् र सबैको साझा फिल्म बनोस् भनेर नै चलचित्रमा लगानी गरेको बताउँछन् धमला। मैले निर्माण गरेको चलचित्र भएको कारणले गर्दाखेरि अनुरागलाई मैले समय दिनुपर्छ र अनुराग सबै नेपालीले हेर्न पाउनुपर्छ र अनुराग सबै हालहरूमा लगाउनुपर्छ र त्यसको लागि पनि मैले विभिन्न क्षेत्रका व्यक्तिहरू जो हलका चाहिँ निर्माताहरूभन्दा पनि यो हल मालिकहरूसँग पनि मैले कुरा गरेको छु, उहाँहरूलाई पनि मैले आग्रह गरेको छु अनुराग सबैले हेर्न पाउने गरी तपाईँले देखाइदिनुहोस् भनेर, त्यसैले गर्दा केही मेरो ध्यान त्यतातिर केन्द्रित भएको छ। यसै चलचित्रबाट धमला पत्नी एलिजा गौतमले नेपाली चलचित्र क्षेत्रमा डेब्यु गर्दैछिन्। आफ्नो सानैदेखिको नायिका बन्ने चाहना अनुरूप चलचित्र अनुराग मार्फत उनले आफ्नो सपनालाई मूर्त रूप दिएकी हुन्। चलचित्रप्रति उनको आशा र उत्साह पनि अथाह छ।
एलिजा भन्छिन् यो चलचित्रबाट धेरै नै अपेक्षा छ। अनुरागमा हामीले चाहिँ एउटा म्युजिकल लभ स्टोरी होइन, फुल इन्टरटेनमेन्ट छ अनुराग, त्यही भएर दर्शकले चाहिँ एउटा समय निकालेर, दुई घन्टाको समय निकालेर एउटा एकछिन भए पनि एउटा इन्टरटेनमेन्ट लिन जाने हो, अनि त्यही भएर अनुराग चाहिँ हेर्नै पर्छ दर्शकले, उहाँहरूलाई चाहिँ निराश हुने छैन अनुराग। साङ्गीतिक प्रेम कथामा आधारित चलचित्र अनुरागमा एलिजाले समुद्र पण्डितसँग पर्दा साटेकी छिन्। समुद्रको पनि यो डेब्यू चलचित्र हो। चलचित्र अनुरागमा एलिजा र समुद्रका अलावा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, शिशिर राणा, मोहन निरौला, विश्व बस्नेत, कमलकान्त मैनाली, ठिलेन लामा, विद्या भट्टराई, दावा लामा लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र अनुरागमा किरण दाहालको कथा र रामकुमार केसीको छायाङ्कन रहेको छ। चलचित्र छिरिङ असोज 12 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। बहुपति प्रथाको कथामा आधारित यस चलचित्रलाई गायक तथा नायक यस कुमारले निर्देशन गरेका हुन्। यसअघि थुप्रै चलचित्रमा काम गरेर अनुभव बटुले सकेका यसको यो पहिलो निर्देशकीय चलचित्र हो। सामाजिक विषयवस्तुलाई गीत र चलचित्रको माध्यमबाट समाजमा चेतना जगाउने खालको प्रस्तुति दिन रुचाउने यसले यो पटक अर्को गहन विषयवस्तु रोजेका छन्। दुई श्रीमान भएकी एक युवतीले गर्नु परेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्वलाई चलचित्र छिरिङले उठान गरेको छ। यस कुमारलाई नै यस चलचित्रमा मुख्य भूमिकामा देख्न सकिनेछ। उनीसँगै अर्का गायक तथा नायक निमा रुम्बाले चलचित्रमा अभिनय गरेका छन्। चलचित्र छिरिङमा कामना भुजेल सोलो हिरोइनको रूपमा छिन्। सुनिल माथिमा प्रधान, आइबी दर्नाल र नवीन बुढाथोकीको निर्माण रहेको चलचित्रलाई यस र याम थापाले संयुक्त रूपमा लेखेका हुन्। चलचित्र छिरिङमा मानकृष्ण महर्जुनको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व, कविराज गहतराजको कोरियोग्राफी, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। एकैछिनको व्यापारिक विश्रामपछि कार्यक्रम चित्रपटमा यहाँहरूलाई स्वागत छ। चित्रपटमा अबको पालो रहेको छ ब्याक स्टोरीको। दर्शकबिन, तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, पढी पनि राख्नु भएको छ कि यो दसैँमा चलचित्र दुईवटा लाग्दैछन्, छक्का पन्जा 3 र जय भोले। दीपाश्री निरौलाले निर्देशन र निर्माण गरेको चलचित्र हो छक्का पन्जा 3, जय भोले हो अशोक शर्माले निर्माण र निर्देशन गरेको चलचित्र। यी दुवै चलचित्रले दसैँमा रिलिज हुने भनिरहेका छन्, तर मिति भने तोकेका छैनन्, किनकि नेपालमा दुई हप्तासम्म दसैँको रौनक चल्ने गर्छ। घटस्थापनाको दिनदेखि पूर्णिमाको दिनसम्मलाई दसैँ मानिन्छ र त्यहाँ दुई हप्ता हुन्छ। यो दुई हप्ता बिचमा कुन हप्तामा कुन फिल्म आउने हो यो भने प्रष्ट भएको छैन, किनकि त्यहाँ हलको निकै ठुलो समस्या रहेको छ। एउटा चल्दा अर्को चलचित्रलाई असर गर्ने भन्ने डर दुई चलचित्रलाई रहेको छ, र यसको पछाडि मिति नतोकिनुमा यसको पछाडिको कारण के छ त? हामीले चलचित्र जय भलेका निर्माता तथा निर्देशक अशोक शर्मालाई केही प्रश्न तिर्स्याएका छौँ आजको ब्याक स्टोरीमा। ब्याक स्टोरी, तपाईँको पछाडि एउटा कुरा लुकिरहेको छ जसले तपाईँलाई रिलिजको मिति, ठ्याक्कै मिति घोषणा गर्न बाधक गरिरहेको छ, यो दसैँमा दसैँमा भनिराख्नु भएको छ, किन होला त्यस्तो मिति नै ल्याउनु नसक्नु भएको? होइन, यो कुरा अब वास्तवमा भन्ने हो भने यो कुरो प्रष्ट भइसकेको कुरा छ, होइन, अब धेरै लुकाउनु पर्ने पनि केही आवश्यक छ जस्तो मलाई लाग्दैन। दसैँमा दुईवटा फिल्म लाग्दैछ, एउटा जय भोले र अर्को छक्का पन्जा। अब मात्रै चाहिँ यो मिति अहिले आइ नहालेको कारण एउटै मात्रै के हो भन्दाखेरि, अहिले पनि केही सम्भावनाहरू छन् कि होइन, अब हामी बसेर एउटा चाहिँ भनौँ न 10-15 दिनको चाहिँ डिफ्रेन्सेसमा दुईवटा फिल्मलाई चाहिँ एकैचोटि नल्याएर फरक फरक मितिमा ल्याउने सम्भावना छ कि भन्ने कारणले गर्दा मात्रै हो यो अहिले हामीले दसैँ चाहिँ भनिरहेछौँ मिति नतोकेको हो। तर अब त्यो कुरो पनि सर्टेन एउटा टाइममा गएर त्यसको पनि अब अस्तित्व हुँदैन, किन भन्दाखेरि हामीले एटलिस्ट दर्शकलाई हाम्रो फिल्म यो मितिमा आउँदैछ भनेर भन्नै पर्छ, होइन, र त्यो भन्ने समय भनेको असोजको पहिलो दोस्रो हप्तासम्ममा हामीले त्यो कुरो भन्नै पर्छ। त्यस कारणले गर्दाखेरि अब अहिलेसम्म मिल्न सक्ने सम्भावना हुन्जेलसम्म हामी कोसिस गरौँ, दुइटै फिल्म एउटै डेटमा नआएर फरक फरक डेटमा ल्याउने कोसिस गरौँ भन्ने हाम्रो एउटा चाहना हो। त्यो दीपकको पनि चाहना छ, मेरो पनि चाहना त्यही हो, होइन, अब तर त्यो सम्भावना हुँदै भएन,
कुनै पनि बिन्दुमा गएर चाहिँ छक्का पञ्जाले पनि हैन यही मितिमै म आउँछु अथवा मैले पनि यही मितिमा म आउँछु भन्ने नै दुवै पक्षको अडान रह्यो भने चाहिँ डेफिनेटली यो दुईटै फिल्म एउटै मितिमा रिलिज हुन्छ एउटै डेटमा रिलिज हुन्छ त यहाँ निर्देशक निर्माता सँगै आफ्नै कम्पनी डिसिएलले वितरण गर्दै हुनुहुन्छ त्यो अर्थमा बाहिर के भनाइ छ भने बाहिर बुझाइ के छ भने हलहरू जय भोलेलाई बढी हुन्छन् त्यस कारणले यहाँ कुरा मिलिरहेको छैन छक्का पञ्जालाई हल कम हुन्छ भन्ने हिसाबले भन्ने कुराहरू पनि आएका छन् र अर्कोतिर यो दुईजनाको ठुलो ठुलो साँडेहरूको जुदाइ हो यो यसबाट चाहिँ खासै तपाईँको चाहिँ राम्रो हुँदैन सिनेमालाई भन्ने पनि छन् र अर्को एउटा तर्क छ चारवटा फिल्मसम्म एकै हप्तामा रिलिज हुन्छ नेपालमा भने जय भोलेर छक्का पञ्जा आउँदाखेरि आपत्ति किन कसलाई आपत्ति रिलिज गर्दा हुन्छ हल मजाले पुग्छ दर्शकको लागि भन्ने तिनवटा तर्क छ यहाँलाई के लाग्छ यो कि यो तिनवटा तर्क छ एउटा कुरा चाहिँ के हो भने जीवन भाइको पहिलो कुरा डेफिनेटली डिसिएन एउटा वितरण कम्पनी हो हाम्रो नेटवर्क पनि ठुलो छ होइन तर सिनेमा हल भनेको आफ्नो चाहिँ सिनेमा हलको ओनरहरू भनेको आफू आफू नै फरक फरकै छन् होइन र सिनेमा हलको इतिहासलाई तपाईँ हेर्नुहुन्छ भने सिनेमा हलले जहिले पनि राम्रो फिल्म नै चलाउनु खोज्छ जुन फिल्मको एउटा हाइप छ जुन फिल्म राम्रो आउँछ भन्ने लाग्छ त्यही फिल्म चलाउँछ मलाई जहाँसम्म लाग्छ अब छक्का पञ्जा एउटा ब्रान्ड हो उसले योभन्दा अघिल्लो दुईवटा फिल्म सफल फिल्म दिइसकेको छ अब म मेरो फिल्म भनेको अहिले ब्रान्ड बनिसकेको छैन होइन मैले खालि मेरो पास्ट मुभीहरू जुन ट्रक ड्राइभर सीता गरिब निर्माया अल्लारे यो मायाको सागर मिस्टर रामकृष्ण मितिनी अब यो फिल्महरू हेर्ने दर्शकलाई त थाहा छ अशोक शर्माले कस्तो फिल्म बनाउन सक्छ भन्ने कन्फिडेन्स उनीहरूलाई छ तर यो 10-12 वर्षको बिचको ग्यापमा ग्रोनअप भएको जुन अडियन्सहरू छ न्यु जेनेरेसनको अडियन्सहरूलाई अशोक शर्माले कस्तो फिल्म बनाउँछ भन्ने थाहा छैन होइन त्यस कारणले मेरो भनाइ के छ भने कुनै पनि अब तर त्यो फिल्म कस्तो बनेको छ भन्ने कुरो त मेरो प्रचारको सामग्रीहरूले अलिकति भए पनि एउटा चाहिँ सूचना प्रवाह चाहिँ गरिरहेछ भनौँ न मेरो टिजरले त्यसपछि गीतले अब अहिले ट्रेलरले होइन त्यो एउटा चाहिँ सूचना चाहिँ प्रवाह गरेको छ यो फिल्म पनि यस्तोसम्म आउन सक्छ है भनेर होइन तर त्यो कारणले चाहिँ मैले तपाईँलाई के भन्छु भने त्यो कुनै पनि चाहिँ हाम्रो डिस्ट्रिब्युसन हाम्रो नेटवर्कको कारणले गर्दाखेरि हलहरू बढी मैले पाउँछु छक्का पञ्जाले हल पाउँदैन भन्ने चाहिँ हुँदै हुँदैन डेफिनेटली छक्का पञ्जाले पनि चाहिँ हल पाउँछ र मेरो पनि हल कम चाहिँ हुँदैन अब दुईटै फिल्म जुझ्नु हुँदैन भन्ने कुरामा चाहिँ मेरो के छ भने भर्सक पर्सनल मलाई र दीपकको साइडमा हेर्ने हो भने चाहिँ हामीलाई नजुधेको फाइदा तर दर्शकको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ दर्शकहरूलाई बेफाइदा किन भन्दाखेरि दर्शकले एटलिस्ट दसैँमा दुईवटा फिल्म हेर्न पाउँथे नि त होइन दुईवटा फिल्म चाहिँ सेम डेटमा अहिले पनि लागिरहेको छ नि अब त्यो पनि त नेपाली निर्माताहरू नै हुन् नि जसले अहिले जस्तै यो अघिल्लो हप्ता चाहिँ राम कहानी र रोज लाग्यो त्योभन्दा अघिल्लो हप्ता 3 फिल्म लागेको थियो होइन त्योभन्दा अघिल्लो हप्ता 4 फिल्म लागेको थियो हरेक हप्ता 3-2-4 फिल्म लागिराखेकै छ त्यस कारणले 2 फिल्म लाग्नु हुँदैन भन्ने चाहिँ कुनै पनि चाहिँ भनौँ न नियममा लेखेको छैन त्यस कारण मेरो भनाइ के छ भने हुन्छ दुईटै एउटा फिल्म आओस् हुँदैन दुईटै फिल्म दसैँमा दर्शकलाईको पोइन्ट अफ भ्यूबाट चाहिँ दर्शकलाई चाहिँ फाइदा हुन्छ किन भन्दाखेरि उहाँले चोइस पाउनुहुन्छ मजाले यदि एउटा फिल्म कमसल छ भने त्यो फिल्ममा दर्शक कम हुन्छ अर्कोमा बढी हुन्छ र दुईटै फिल्म राम्रो छ भने दुईटै फिल्ममा बराबर दर्शक हुन्छ जस्तो मलाई लाग्छ मेरो एक्सपिरियन्सले चाहिँ त्यो भन्छ दर्शकवृन्द आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुनै लागेको छ तपाईँले पक्कै पनि हाम्रो कार्यक्रम हेरेर मनोरञ्जन तथा जानकारी लिनुभयो होला भन्ने हामीले आशा लिएका छौँ अर्को हप्ता पनि हामी पुनः नेपाल टेलिभिजन मार्फत कार्यक्रम चित्रपट लिएर आउनेछौँ हामीलाई हेर्दै रहनुहोला नमस्कार जय नेपाली चलचित्र A complete bundle of art, information and entertainment. NKTV.